नमस्कार म शारदा पराजुली मैले चाहिँ यो एउटा अरूभन्दा पृथक खालको कविता लेखेको छु किनभने अस्ति हामी तिहारको भोलिपल्ट चाहिँ मल्लाज गएका थियौँ हामी सोह्रजनाको टोली थियो उहाँ हामी बागलुङ पर्वत गएका थियौँ पल्ला के अरे मल्लाज जाँदाखेरि हामीले चाहिँ त्यहाँनेरि कार्यक्रम गऱ्यौँ त्यो कार्यक्रम गर्दाखेरि मैले एउटा कविता लेखेको छु त्यहाँ एउटा कथा लेखेको थिएँ बा कथा त्यो मैले अस्ति सुनाएँ त्यहाँ जाँदाको त्यो घटना चाहिँ मलाई सुनाउन मन लाग्यो मल्लाज खिड्कीबाट सुटुक्क पसेर जगाए थियो प्रभातले मलाई अमूर्त रूप चुम्यो रूपमै चुम्यो मेरो निधार कालञ्जरको रोमाञ्चक दृश्य देखाउन उघारे पर्दा बादलको घुम्टी भित्रबाट च्याहाएर आँखा मार्यो धवलागिरीले पनि मेरा सजल नेत्रहरू सम्मोहित भएर लट्ठिएछन् चक्कोर भएछु म कालन्जरलाई स्पर्श नगरी नछोड्ने अठोटले हतारिए घोडाहरू दम फुलाउँदै उकालिए म एक हुल यात्रीका साथ उकालोमा अडिएको थियो बस्ती छक्क पऱ्यो गाउँले जीवन साहित्यिक गस्ती देखेर मल्लाजले पुष्पाहारले स्वागत गर्यो मोही र गोरस पिलायो स्रष्टिकै जमघटमा मोहन मल्लको तस्विरमा चढायो माला अनि माइक समातेर मल्लाज करायो ए मनुवा सुन मजाले सुन आज एक हुल दृष्टिहरू मलाई हेर्न आएका छन् म हुनुको भावले हर्षविभोर गराएका छन् सुनाइदेऊ सिंहदरबारलाई सुनाइदेऊ बालुवाटारलाई सुनाइदेऊ त्यहाँ राज गर्ने सिंहहरूलाई धबलागिरीलाई शिरमा राखेर रा। कालन्जरलाई छातीमा सजाएर बाँचेको छ